Okay, today number system at first. Okay, how to how to check the number system? You know, national system, international system. I know number like numeric like I mean numerical like I mean in national system र international दुईटा तरिकाले हामी स्टडी गर्छौं त्यसको बारेमा हामी पढ्छौं भन्छौं पनि यस अब जस्तै हामी 1 10 100,000 10,000 भनेर यसरी हामी कन्टिन्यू पढ्छौं भने चाहिँ यसलाई हामी के भन्छौं नेपाली that means national system भन्छौं यस सर राम्रोसँग पढाउनु न सुलभ okay notes all of you okay so note गर्ने it was I teach now number system place value international national okay it was national system okay national system okay Okay, you know this 1, 2, 3, 5. You know this number. Okay, 1, 2, 3, 5, and this is the what is the first place name? First place को name के हो? Place name भन्छ नि हामी. Sanmut, what is the first place name? Nepali system, that means national system. Yes, sir. Sir, I cannot see nicely. Okay, 1, 2, 3, 1, 2, 3, 5. 1, 2, 3, 5, no? 1, 2, 3, 5. हामीले यसलाई पढ्छौं yes. 1 tens 100,000. You know, national system. 1 tens 100,000. 1,235. You know. Okay, sir. भागवत बुझेन यो कति हो 1,200 1,035 गुड 1,235 अब यसलाई चाहिँ हामी प्लेस भ्यालु यसको नम्बर सिस्टमहरुले कसरी थाहा गर्छ 1,235 1,235 this is the 3 okay 3 yes sir okay this is the one place at first this yes, 5 we say 1 ones भन्छ okay first लाई हामी कुन प्लेस रे one place and next 3 is tens place tens yes sir and next 100 place you know Constance 100,000 yes 100 place and next 1,000 place you know one is 1,000 place yes sir thousand this is the 1,000 place okay okay अब हामी चाहिँ कसरी पढ्छौं भने यो कुराहरु थाहा हुनुपर्छ फर्स्ट को नम्बर 1 अनि लेफ्ट बाट हामी के गर्छौं यताबाट यता जान्छौं हैन राइट बाट लेख्दै के फुस्किन के मेरो मात्र फुस्किन्छ सुलभ ओके सर क्वेशन सोध्यो भने म्युट अगेन अन गर्नुस् अन्य बेला चाहिँ म्युट गर्नु है म्युट गर्नुस् त सबै अगे लिसन सबै स्टुडेन्टले म्युट गर्नुस् क्वेशन यदि कन्फ्युज भयो भने मैले क्वेशन सोध्यो भने चाहिँ म्युट अन गरेर भन्नु होला अन्यथा के गर्नुहोस् म्युट अफ गर्नुस् है ल एट फर्स्ट दिस द 5 नम्बर 5 इज द हामी लेख्दाखेरि चाहिँ यताबाट लेख्छौं फर्स्ट जस्तै 1 2 3 5 यसरी लेख्छौं पढ्दाखेरि हामीले यताबाट पढ्नु पर्छ है ओके दिस इज द 5 प्लेस this 5 is the one place lies on one place 5 कुन प्लेसमा छ त one प्लेसमा रहेको छ 3 10 प्लेसमा 2 100 प्लेसमा 1,000 प्लेसमा अब टोटल्ली हामीले पढ्दाखेरि चाहिँ के भन्छौं 1,200 tens र 1 लाई के गर्नु पर्छ सँगै पढ्नु पर्छ that means
tens is 30. 30, this 5. 30 plus 5, 35. 3 plus 30 plus 5 भने यसलाई ones र tens को दुईटै प्लेसलाई हामी के गर्छौं जोइन्ट गरेर हामीले पढ्ने पर्छ प्रोनाउन्सिएसन गर्छौं न्यूमेरिकल नम्बरहरु हामी भन्छौं है 1235 3 tens means 3 tens are 3 tens means 3 tens are 30 and 5 ones means 5 1 5 ones are that means 5 ones are 5 and totally 330 plus 5 is 35 so we read 1235 yes this is the national system okay यसरी हामीले चाहिँ बुझ्नु पर्छ okay you can do now okay तिमीहरुले चाहिँ अहिले कपीमा चाहिँ यसो नोट गर्नुस् है ल 5 6 7 8 9 3 अब यी नम्बरहरु कुन one place हो which is the one place which is the 10 place which is the 100 1000 10000 lakh कुन कुन place मा छ you can write in your copy this is class book do now योलाई चाहिँ आफ्नो कपीमा गर्नुस् कुन 1 place मा हो कुन 10 place मा हो त्यसलाई चाहिँ यसै छुट्याउनुस् है सेम टु दिस यो फिगर यस्तो फिगर स्टाइलले गर्नुस् ल I give 2 minutes for you 2 minutes there you do now Sir, मैले गरेर भ्याए okay wait म त अब ढुक्क भएर बस्ने हो okay Sanmo did you finished Suman yes sir good Robin sit down भयो भागवत Bhagavad, did you finish? No? Sir. Bhagavad, sit there. No. Okay, write fast. ल अरु चाहिँ गर्दै गर्नुस् पहिला ल सुलभले देखाउनुस् त ल सुलभ हेलो सुलभ ल सुलभ भिडियो अन गरेर देखाउनुस् है कपीमा क्यामेरामा लाउनुस् त ल Hey, where is Sulabh? Good, Sulabh. Yes, this is the first place. Is the one. Ones, tens, 100, 1000, 10,000, lakhs. Good. Okay, you read. Sulabh, पढ्नुस् त ल टोटल्ली एकचोटी पढ्नुस् त कति के हुन्छ? Okay, sir. Yes, read now. कति हुन्छ 1235 भने जस्तै त्यो कति हुन्छ भन्नुस् त Sanman? Yes, sir. Okay, you show. तिमीले देखाउनुस् ल Yes, good. 1 place, 10 place, 100 place, 1000 place, lakh. Yes. Okay. Put your copy. Okay. Sanbor, you can read. त्यसलाई पढ्नुस् त सर र पढ्नुस् त कति हुन्छ ल भन्नुस् त 1,67,000. Yes, 1,67,000.
893. 93. Good. Yes. Okay. And Bhagwat, did you finish? Yes, sir. Okay, you can say. Atim Banatala. La Bhagwat Banusta. 5 lakh. 5 lakh? Yes, sir. Yes, 5 lakh. 67,000. Yes. 800. 800. 93. Good. Okay, हामीले चाहिँ यसरी पढ्नुपर्छ है. Okay, Robin. Robin, did you finish? Robin Sidhya. Almost. Do fast. Okay, you can look again next. Okay, फेरि लेख्नुस् त तपाईहरु. अब यसलाई चाहिँ नम्बर सिस्टममा कसरी लेख्ने? यसलाई this is the यो हामीले एउटा के भयो? प्लेसहरु चाहिँ कुन हो भनेर पढ्यौं है. Okay, this is the 5 is face value. Listen all of you. 5 you know one place मा कुन नम्बर छ? यो कम्प्युटरको माइक 5,67,893. Oh, good. Okay, now we read face value, you know, face value, place value, and place. हामीले अहिले पढेको भनेको फर्स्ट प्लेस पढेको है. प्लेस के हुन्छ? वन्स, टेन्स, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, yes, 10 crore, अरब, 10 अरब, खरब, त्यो कन्टिन्यू दैट these are the place, yes, नम्बरको प्लेस हो है. यिनीहरु भनेको प्लेस हो, ठाउँ जस्तै भन्छ नि. पोखरा, काठमाडौँ अनि ललितपुर, भक्तपुर, धनगढी यस्तो भन्छ नि. हो त्यो एउटा के हो? प्लेस नेम. अब त्यसमा भएको नम्बर फेस भ्यालु जसलाई हामी के भन्छौं? फेस भ्यालु भन्छौं. फेस भन्छौं. ओके, फेस भ्यालु. ओके, वन प्लेसमा के छ फेस भ्यालु भन्नुस् त? फेस भ्यालु भनेको वन प्लेसमा कुन नम्बर छ त्यो नम्बर भनेको फेस भ्यालु है. These are यिनीहरु भनेको प्लेस भ्यालु हो. यस, यो भनेको प्लेस हो. ओके, फर्स्टमा प्लेस हो है. नेक्स्टमा फेस भ्यालु. फेस भ्यालु. ओके, नोट गर्नुस् त. फर्स्टमा है प्लेस. प्लेस भनेको यिनीहरु 1 10 100 1000 10,000 लाख 10 लाख यो फेस भ्यालु. Okay, place value, sorry, place value, and face value is the one place ma ke cha? 5? Yes or no? Yes. Yes. And 10 place ma? 3? 3. Yes. 100 place ma? 2? We don't have mic. Oh. 100 ma 2, 1 ma 1000. 1000 ma 1. Yes, 1000 ma 1. Lakh ma 5. Oh, you know, okay. 1, 2, 3, 5. यिनीहरु भनेको के हो भने प्लेस भ्यालु है. फेस भ्यालु. यिनीहरु प्लेस हो. प्लेसमा भएको भ्यालुलाई हामी के भन्छौं? फेस भ्यालु भन्छौं है. जस्तै फेस भ्यालुमा 5 3 2 1. ओके, ल अब फेस भ्यालु भनेको बुझ्यो कि बुझेन? बुझ्यो. Yes, sir. त्यो प्लेसमा कुनै प्लेसमा भएको न्यूमेरिकल नम्बरलाई चाहिँ हामी के भन्छौं? फेस भ्यालु भन्छौं है. अब चाहिँ प्लेस भ्यालु के हुन्छ ल भन्नुस् त? प्लेस भ्यालु है. थर्डमा हामी पढ्छौं प्लेस भ्यालु. अब लास्ट थर्ड पोइन्टमा हामी पढ्छौं फर्स्ट पोइन्ट प्लेस, सेकेन्डमा फेस भ्यालु, थर्डमा हामी के पढ्छौं? प्लेस भ्यालु. प्लेस भ्यालु भनेको के हो त है? जस्तै प्लेस भ्यालु भनेको 5. वन प्लेसमा के छ? 5 छ. यस, वन प्लेसको प्लेस भ्यालु भनेको 5 हो. ओन्ली 5, यु नो.
अब 10 प्लेसमा 10 प्लेसमा Yes, sir. 10 प्लेसको प्लेस भ्यालु कति हो 10 प्लेस भनेको कति हो 3 tens you know 3 tens means 30 you know Is it? कति हुन्छ 3 tens भनेको कति हुन्छ 30, sir. yes 30 at first Nine, you. 3 tens 30 200 200 that means 200 you know फर्स्ट मा 0 हुँदैन सेकेन्ड मा एउटा 0 थप्ने अनि थर्ड मा दुईटा 0 अनि त्यसरी तेस्रोमा जाने हो भने 1000 यस थर्ड 0 तीनवटा 0 3 0 ओके फर्स्ट मा नन अफ 0 एन्ड सेकेन्ड मा 1 0 2 0 3 0 यदि कन्टिन्यू जाने हो भने 10000 मा 4 0 हुन्छ अनि 5000 मा के रे लाखमा 50 हुन्छ यसरी कन्टिन्यू अगाडि बढ्छ है हो यो नम्बरलाई हामी के भन्छौं यी नम्बरहरुलाई के भन्छौं प्लेस भ्यालु भन्छौं है यिनीहरुलाई हामी के भन्छौं प्लेस भ्यालु ओके प्लेस भ्यालु भनेको थाहा पायो नि हैन यो हामीले 3 क्लासमा सानो क्लासमा 3 क्लासमा यस्तो पढ्दै Can you hear me? yes you can say Sir, yes sir, can you hear me? yes I'm trying to use my. okay so you Okay. Can you hear me without my speaker, without the headphones? okay yes okay Robin I hear you मैले सुनिरहेछु तिमीलाई okay okay 5 30 200 1000 you know 5 30 200 1000 यिनीहरु भनेको के हो प्लेस भ्यालु है प्लेस भ्यालु this is the one place is the 5 two place is the 30 I sorry 10 place is the 30 100 place is the 200 yes and 1000 place value is the 1000 if here 2 is 2000 5 is 5000 right okay what is quality okay students okay यो बुझ्यो नि हैन सबैले शर्मा Yes, sir. Yes, sir. भागवत Yes, sir. Sanjay Okay, bye bye. सुलभ Yes, sir. गुड अब यसले चाहिँ हामीले यो नोट पनि गर्यौ हैन नोट गर्यौ गरेनौ गर्यो गुड ओके नेक्स्ट हामी के पढ्छौ भने यसलाई हामी नेशनल सिस्टमलाई प्लेस भ्यालु टेबल भन्छ एउटा टेबल भनेर हामीले पढ्छौ है 3 क्लासमा 4 क्लासरी पढेको प्लेस भ्यालु टेबल भन्ने पढेको पढेनौ हैन प्लेस भ्यालु टेबल भनेको एउटा टेबल बनाउने यस्तो प्लेस भ्यालु टेबल यो 600 हो यो राख्ने ओके यस्तो प्लेस भ्यालु maybe this is for office and loans okay second सिगर त्यही बस्छ Hundred. Next. 1000. Next 1000. Okay, did you know? के थाहा थियो तिमीहरुलाई यो यसरी 3 क्लासमा 4 क्लासमा पढेको पढेनौ पढे थियो है 3 मा पनि 4 मा पनि यस्तो किसिमको प्लेस भ्यालु टेबल भन्ने पढेको होला है अब यो नेशनल सिस्टममा कुनै पनि नम्बरलाई प्लेस भ्यालु टेबलमा कसरी राख्ने त है ओके एट फर्स्ट वी रीड अल्सो फर्स्ट प्लेस भ्यालु यो तीनटा कुरा जान्यो भने यो कुरा यसमा भर्न त एकदमै इजी हुन्छ है यस ओके अब यो 1235 ले यसमा प्लेस भ्यालु टेबलमा चाहिँ फिल गर्नुस् त ओके यो नम्बरलाई यसमा भर्ने है first 5 is the one place we write here 5 yes 3 is the 10 place so we write here 3 2 is the 100 place we write 2 and 1 is the 1000 place so we write 1 yes yes or no Yes, sir.
Okay. Okay. You बनायो Bhagwat? Bhagwat, did you write this? Sanman, you बनायो नि हैन place value table? Yes, sir. Good, good. ल सनमुनले भइसक्यो. सुलभ, did you finish? Yes, sir. Good. Okay. Okay, last point हामी है. अब हामी last point मा जान्छौँ. At first हामीले place पनि पढ्यौं, face value पनि पढिसक्यौं, place value पनि पढ्यौं, अनि table पनि पढ्यौं. Last हामीले चाहिँ के रे words मा number words मा कुनै पनि न्यूमेरिकललाई words मा कसरी लेख्ने हैन, जस्तै ON1 हैन 1200 यसरी हामी कसरी लेख्न सक्छौं त, त्यसलाई हामी कसरी लेख्ने त्यसको बारेमा लास्ट स्टेप भनेको त्यो है. नम्बर सिस्टममा कतिवटा स्टेप हुने रहेछ भने फर्स्टमा प्लेस थाहा पाउनु पर्छ, यस, त्यसपछि फेस भ्यालु, अनि त्यसपछि प्लेस भ्यालु, अनि त्यसपछि टेबल थाहा पाइसक्यो भने हामीले नम्बर नम्बरलाई वर्ड्समा लेख्ने चाहिँ थाहा पाउनु पर्छ है. त्यो थाहा पाउँदा एकदमै सजिलो हुन्छ है. Okay. Listen be carefully all of you. Okay, 40 minutes भइराछ. 40 minutes पछि यदि चाहिँ अब भयो भने फेरि रिजोइन गर्नुस् है. Okay, sir. Okay, फेरि रिजोइन गर्नु सबै. 40 minutes सिद्धिरहेछ हैन. जुम स्टार्ट गरेको, जुम एप ओन गर्ने बित्तिकै 40 minutes हुन्छ. फेरि रिजोइन गर्नुस् है. मैले अपग्रेड गरेन. तिमीहरूले चाहिँ रिजोइन यदि अफ भयो भने चाहिँ तिमीहरूले रिजोइन गर्नुस् है. 20 minutes एक्स्ट्रा फेरि पढाउँछ, हामी फेरि डिस्कसन गर्छौं. ओके ओके लास्ट यु क्यान ओके ओजस्वी जी पनि आउनु भएको छ. ओजस्वी, हेलो ओजस्वी. Hello, Mrs. Ojoshvi. Hello. Okay, Oजस्वी. Okay, you can note this all of this here. You note गर्नुस् है ओजस्वी. हामी नम्बर सिस्टमको नेशनल सिस्टम पढिरहेछौँ है. यसमा हामीले कसरी प्लेसमा र प्लेस थाहा पाउने, अनि कसरी फाइन्ड आउट अफ प्लेस भ्यालु, कसरी प्लेस भ्यालु फाइन्ड आउट गर्ने, कसरी प्लेस भ्यालु पनि फाइन्ड आउट गर्ने, र टेबलमा कसरी भर्ने. ओके, एन्ड लास्ट हामी पढिरहेको छौँ वर्ड्समा कसरी लेख्ने है. कुनै पनि न्यूमेरिकललाई वर्ड्समा कसरी लेख्ने भन्ने कुराहरू सिकेका छौँ. ओके, at first this is the 1 2 3 5, that means 1235. Okay, we write here 1000, that means ON1 THOUSANDS 1000, 200 1200. Okay, you write also. लेख्नुस् है. 1235 and 35. Can done. 1235. This is the word system. Okay. कुनै पनि न्यूमेरिकललाई हामी वर्ड्समा कसरी लेख्ने भन्ने कुराहरू यो है. 1235. This is word problem. जस्तै word problem भन्छौँ नि हामी हो. म्याथमा word problem हुन्छ, न्यूमेरिकल problem हुन्छ. अब हामी यसलाई न्यूमेरिकलमा लेख्दाखेरि चाहिँ यस्तो 1 2 3 5 लेख्नु पर्यो. यदि यसलाई राइट इन वर्ड्स भन्यो भने यसरी ON1 अल्फाबेट लेटरको युज गरेर हामी यसरी लेख्छौँ है. यो नम्बर सिस्टममा आज हामीले नेशनल सिस्टमको पढिरहेको थियो. यसमा चाहिँ 5 वटा स्टेपहरू हामीले कम्प्लिट गर्यो भने नम्बर सिस्टम कम्प्लिट हुन्छ. यु नो
At first, place value, table, and words. Okay? Any confused? Okay, you write also. Okay, you गर्न सक्छौ तिमीहरु त्यो गर्नुस् यस्तै किसिमले बनाउनुस् यसै किसिमले अरु पनि ट्राई गर्नुस् है ल ओजस्वी नोट गर्दै छिन् र अरुले पनि यसो ल अरुलाई मैले क्लास वर्क जस्तै नोट गर्नुस् है Okay, this is the homework for you. ल ओजस्वीले धेरै कुराहरु जानिसकेको छ यो हैन प्रिभियस क्लासमा पनि जानेको छ 3 मा पनि जानेको छ सही होमवर्क नोट गर्नुस् है all of you now homework math को homework नोट गर्नुस् त one number 4 5 6 8 two number 3 0 5 0 5 6 7 8 9 0 3 6 7 This is your homework, okay? यो homework लाई चाहिँ कसरी गर्ने तिमीहरुले at first same you can draw this figure है यस्तै किसिमले प्लेस देखाउनुस् Okay, Sanmon हजुर हजुर 4 5 पछि के लेख्नु भएको फर्स्ट टाइममा ए मा 4 5 6 8 ल सबैले नोट गर्नुस् त ल नोट गर्नुस् 4 5 6 8 and two number 3 0 5 0 सी नम्बरमा सर सी नम्बरको टर्म के हो ए 5 6 ल लेख्नुस् त 5 6 7 8 9 0 लास्ट 4 नम्बरको 3 6 7